नमस्कार साथीहरु, स्वागत गर्न चाहन्छु हाम्रो कम्प्युटर गुरुको नयाँ भिडियो श्रृंखलामा। र म आज यस भिडियो श्रृंखलामा तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्ड को प्रयोग गरेर कसरी आफैले कपी डिजाइन गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। सामान्य तथा महत्त्वपूर्ण यस भिडियो श्रृंखलाले पक्कै पनि तपाईहरुलाई कपी डिजाइन गर्न सक्ने बनाउनेछ। भिडियोलाई सुरुबाट अन्त्यसम्म हेर्नुभयो भने तपाईले राम्रोसँगले कपीको पेपर डिजाइन गर्न सक्नुहुनेछ। आउनुहोस् हामी भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा त हामीले कम्प्युटरको सर्च बक्समा गएर सर्च बारबाट वर्ड सर्च गरेर यसरी वर्ड ओपन गर्नु होला र न्यू वर्कशीट अथवा न्यू ब्ल्याङ्क डकुमेन्ट, यो चाहिँ ब्ल्याङ्क डकुमेन्ट छ। यहाँनेर यस ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेपछि यसरी वर्ड ओपन हुन्छ। यो कुरा तपाईलाई थाहा छँदैछ। अब यसरी यस्तो खालको वर्डको न्यू पेज अथवा ब्ल्याङ्क पेज ओपन भइसकेपछि तपाईले सबैभन्दा सुरुमा यसको लेआउट मिलाउनु पर्ने हुन्छ। यहाँ माथि विभिन्न ट्याबहरु छन् र यस ट्याबमा तपाईले यो लेआउट ट्याबमा क्लिक गरेर यसरी क्लिक गरेर यहाँ फर्स्टमा मार्जिन रहेको छ। यो मार्जिनलाई तपाईले यहाँ भएको कुनै पनि नगरेर कस्टम मार्जिनमा क्लिक गर्नुहोस्। यसमा कस्टम मार्जिनमा ट्याग क्लिक गरिसकेपछि यस्तो खालको ओपन हुन्छ र यसमा सबैमा तपाईले घटाइदिनु पर्ने हुन्छ, 0 0 गरिदिनु पर्ने हुन्छ। टक जस्तो तपाई यसमा 0, यसमा 0, लेफ्ट पनि 0, राइट पनि 0, बटम टप सबै 0 0 गरिदिनु होला। तर यसमा 0 0 हुन नमान्न पनि सक्छ। यसको साइज लास्ट साइज कति हो त्यति हुन्छ। यदि तपाईले जस्ट ओके गरिदिनु भयो तल भनेदेखि तपाईले जस्ट यहाँ नो भनिरहेछ। यसमा यसको रुचि ल 0 पॉइंट यहाँ जति साइज आएको छ यो साइज ठीक छँदैछ। अब तपाईले यहाँनिर अरु केही गर्नु पर्दैन। जस्ट तपाईले यसमा ओके गरिदिनु भयो भने यो मार्जिन यो टेक्स्टको चाहिँ फर्स्ट लेफ्ट साइडमा अलिकति सबैभन्दा लेफ्ट गएको छ। तर पुरा लेफ्ट भन्नाले यसको बाहिर नै त जान मिल्दैन। यति जस्ट अब यसलाई A4 साइज बनाइदिनु होला। साइज तपाई जस्ट A4 साइज क्लिक गर्नु होला। यसमा तपाईको ओरिएन्टेसन यदि ओरिएन्टेसन ठिकै छ। अब यसमा तपाईले इन्सर्टमा गएर तपाईले टेबल इन्सर्ट गर्नुपर्ने छ। तपाईले जस्ट यस टेबलमा क्लिक गर्नुभयो भने यसरी, तर फर्स्ट एउटा मात्रै कोलम लिनु होला। यो कोलम जस्ट यसलाई यसको साइजलाई बढाइदिनु होला दुईपट्टि नि, यता पनि ल यति गरिदिनु होला। र लेफ्ट साइडमा पनि तपाईले यसरी यसलाई पुरै सार्दाखेरि उतातिर नजान सक्छ किनकि यसको मार्जिन यति नै छ। मार्जिन भन्दा उता नजान पनि सक्छ। ट्राई गरौँ। यस छोड्दिनुस् तर गएन। त्यसो भए यसरी जान्छ है। ल यसरी यसलाई उता लानु होला र ट्याब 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 गर्दै गर्दै सबै ट्याब तपाईको राइट साइडमा लेफ्ट साइडमा रहेको यस ट्याब बटनलाई क्लिक गर्दै गर्दै जानुभयो भने ट्याब गर्दै जानुभयो भने यसरी यो यसको कोलमहरु थपिँदै जान्छ। र यस पछि भनेको तपाईले अब विभिन्न डिजाइनहरु गर्न सक्नुहुन्छ। तपाईले यहाँ अब जस्ट तपाई टपमा कलर चेन्ज गर्नु होला। येलो रेड एउटा लाइन जस्ट त्यसको लागि तपाई इन्सर्टमा माथि रहेको इन्सर्ट ट्याबमा यसरी इन्सर्ट ट्याबमा गएर यहाँबाट एउटा शेप लिनु होला जुन चाहिँ स्ट्रेट लाइन शेप। यसलाई जस्ट यहाँनेरि शिफ्ट सँग जस्ट तान्दिनु होला। शिफ्ट बिना चाहिँ तपाईले यसलाई तान्नु भयो भनेदेखि यो नै बाङ्गो हुने गर्दछ अथवा यो स्ट्रेट हुँदैन। र तपाईले शिफ्ट क्लिक गरेर तपाईले सरल यसलाई तान्नु भयो भने यो सिधा हुने गर्दछ। र अब यसलाई क्लिक गरेर सबैभन्दा सुरुमा यसलाई क्लिक गरेर फर्मेटमा जानु भयो भने अब यसभित्र यसका डिजाइनहरु छन्। यसलाई यसको कलर कस्तो गर्ने, यसको वेट कत्रो गर्ने हैन, यसको वेट यहाँबाट यसरी बढाउनु भयो। यसरी चाहिँ जस्ट तपाईले अब र फेरि यसलाई चाहिँ कलर अब तपाईले यस्तो येलो कलर गएर जस्ट यहाँबाट तपाई
वेटमा जानु होला र वेटबाट यसरी कति पिटीको साइज लिँदै हुनुहुन्छ तपाई यहाँ हेरेर यसरी वेट बढाइदिनु होला र यसलाई चाहिँ तपाईले यस्तो खालको कलर डबल गरेर यहाँ एउटा यसलाई कन्ट्रोल सँग तान्नु भयो कन्ट्रोल लेफ्ट क्लिक माउसमा लेफ्ट क्लिक गरेर यसरी तान्नु भयो भने अब फेरि यसलाई डबल हुने गर्दछ र वेट यसको फेरि अलिकति सानो गर्दै दुईटा लाइन गरौँ न हैन अलिकति डिजाइन गर्दा पनि चिटिक्क राम्रो देखियोस् भन्ने तरिकाले डिजाइन गर्दाखेरि डबल गर्न सकिन्छ यसको अब वेट एउटाको ठुलो एउटाको सानो दुईटा गरेर यसलाई जस्ट अलिकति यता सार्दिनु लडतिर ठीक छ त्यसपछि हामी माथि टपमा त्यस्तै गरी इन्सर्ट ट्याबबाट सेफमा गएर स्ट्रेट सेफ लिएर शिफ्ट क्लिक गरेर अनि जस्ट यसलाई ठुलो बनाउने गर्छौं लेफ्ट क्लिक गरेर सरर तान्छौं शिफ्ट प्लस लेफ्ट क्लिक गरेर यसरी सरर तान्छौं ठुलो हुनेछ अब यसलाई यस्तो हामी कलर चेन्ज गर्छौं जस्ट त्यसलाई पहिले त्यस लाइनलाई क्लिक गर्छौं ट्यागको क्लिक हो अहिले फर्मेट ओपन हुन्छ र फर्मेट ओपन भएपछि यसलाई कलर चेन्ज गर्छौं यसरी अनि यहाँनेरि लाइन यसमा गएर हामी लाइन कलरमा गएर चाहिँ तपाईको यसको साइजलाई ठुलो गर्दिन्छौं हो यसरी हामी जस्ट यो अब एक तरिकाले सिम्पल डिजाइन भइसकेको छ र यसमा अब फेरि हामी यहाँ पेज अनि डेट यस्तो लेख्नका लागि हामी यहाँबाट एउटा शिफ्ट लिन्छौं यसलाई हामी जस्ट क्लिक गरेर यहाँबाट यस कलर लाइन आउटलाइनलाई रेड अथवा येलो गर्दिन्छौं ओरेन्ज गर्दिन्छौं जस्तो चाहिएको छ त्यस्तै गर्दिन्छौं यहाँबाट पनि गर्न सकिन्छ ल यति गर्छौं र हामी यसको वेटलाई पनि थोरै बढाइदिन्छौं यसमा राइट क्लिक गरेर एड टेक्स्ट गरेर यहाँबाट एड टेक्स्ट गरेर यहाँनेरि कन्ट्रोल एल गरेर लेफ्टमा ल्याउँछौं र डेट एन्ड अब इन्टर गरेर डेट भयो यो जस्ट डेट र इन्टर अनि पेज पीएजी पेज यहाँनेरि यति लेख्छौं यति लेखिसकेपछि हामी देखिएको छैन र यसलाई थोरै ठुलो बनाइदिउँ ल ठुलो भएको छ यो यसलाई जस्ट थोरै ओके र साथीहरु हामीले फाइनली कपी डिजाइन गरिसकेका छौं यसरी तपाईले आफ्नो ल्यापटप तथा डेस्कटपमा आफैले कपीलाई डिजाइन गर्न सक्नुहुन्छ आफैले कपीको पेपरलाई बनाउन सक्नुहुन्छ र प्रिन्ट गर्न सक्नुहुन्छ हाम्रो कम्प्युटर गुरु युट्युब च्यानलमा आउने नियमित रूपको यो भिडियो तपाईका लागि पक्कै पनि उपयोगी बनेको छ भन्ने आशा गरेको छु यस हाम्रो कम्प्युटर गुरु युट्युब च्यानलमा अन्य भिडियोहरु पनि यस्तै कम्प्युटर ज्ञान सम्बन्धी आउने गर्दछन् तपाईका प्र्याक्टिकल अथवा व्यावहारिक ज्ञान सम्बन्धी चाहिँ भिडियोहरु आउने गर्दछन् र तपाईलाई कुनै समस्या परिरहेको छ भने यस भिडियोको कमेन्ट बक्समा तपाईले कमेन्ट गर्न सक्नुहुनेछ हामी त्यस कमेन्ट अनुसार भिडियो बनाउने प्रयास गर्नेछौं तपाईका समस्याका समाधानका रूपमा हामी विभिन्न भिडियोहरु राख्दिने गर्दछौं र तपाईहरु हाम्रो कम्प्युटर गुरु युट्युब च्यानललाई लाइक गरिदिनु होला शेयर गरेर तपाईको साथी समक्ष पुर्याइदिनु होला र सब्स्क्राइब पनि गरेर हामी सँगै जोडिनु भयो भनेदेखि हामी तपाईहरु सँगै हुनेछौं तपाईको दिन शुभ होस् हामी अर्को भिडियोमा भेट्ने छौं थ्यांक यू